संघीय राजधानी काठमाडौँ उपत्यका सहित देशका प्रमुख 11 शहरहरूको सन् 2050सम्ममा हुने विद्युतको माग प्रक्षेपण गरी चरणबद्ध रूपमा 400, 220 र 132 केभीका प्रसारण लाइन तथा सबस्टेसनहरूको निर्माण अगाडि बढाइएको छ। सेवा प्रवाहलाई आधुनिक तथा स्वचालित बनाउन डिजिटल एनइए कार्यक्रम अन्तर्गत प्रसारण तथा वितरण तर्फका सबस्टेसनहरूलाई स्वचालित बनाउन सुरु गरिएको छ। आयोजना निर्माणलाई तीव्रता दिन लामो समयदेखि अलपत्र अवस्थामा रहेका विद्युत प्रसारण र वितरणतर्फका केही आयोजनाहरूको ठेक्का सम्झौता रद्द गरी नयाँ ठेक्का लगाइएको छ। निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्न आयोजना स्थलको नियमित निरीक्षण एवं अनुगमन गरिएको छ। यस अवधिमा हासिल भएका मुख्य उपलब्धिहरू निम्नानुसार रहेका छन्। प्राधिकरणको आर्थिक वर्ष 2077-78 नाफा 6,10,00,00,000 रुपियाँ रहेकोमा आर्थिक वर्ष 2078-79 खुद नाफा फेरि बढेर 13,37,00,00,000 रुपियाँ पुगेको थियो। आर्थिक वर्ष 79-80 अपरिष्कृत वित्तीय विवरण अनुसार प्राधिकरणको नाफा 12,33,00,00,000 रुपियाँ पुगेको छ। गत आर्थिक वर्षमा सुक्खायामको समय बढेर खोला तथा नदीनालामा पानीको बहाव घट्दा हिउँ नपरेको कारणले हिमालमा हिउँको परिमाण घटेकोले प्राधिकरण र निजी क्षेत्रका जलविद्युत केन्द्रहरूको विद्युत उत्पादनमा ह्रास आउँदा र आन्तरिक माग धान्न विद्युत आयात केही बढ्दा नाफा प्रभावित हुन गएको छ। प्राधिकरणको विद्युत बिक्री र आयबाट गर्ने आम्दानी 2 वर्ष अघि करिब 81 अरब रुपियाँ रहेकोमा अहिले बढेर करिब 1,18,00,00,000 पुगेको छ। प्राधिकरणको सञ्चित नाफा 11 अरबबाट बढेर 2 वर्षमा 36,37,00,00,000 रुपियाँ पुगेको छ। प्राधिकरणको वास्तविक सम्पत्ति मूल्याङ्कन कार्य सम्पन्न भएको छ। साथै प्राधिकरणको तेस्रो वित्तीय पुनर्संरचना तयार गरी प्राधिकरण ऐन 2041 बमोजिम प्राधिकरणको सेयर सर्वसाधारणमा जारी गर्ने प्रक्रिया अगाडि बढाइएको छ। संस्थाको क्रेडिट रेटिङ एक्राबाट AA+ प्राप्त गर्न सफल भएका छौँ। उपयुक्त स्थानमा उपयुक्त व्यक्ति भन्ने अवधारणाका आधारमा जिम्मेवारी दिई ग्राहकहरूलाई दिने सेवामा सुधार गर्न विद्युत चुहावट नियन्त्रण गर्न विद्युत महसुल बकेउता असुली लगायतका मानक मानी कार्य सम्पादनको व्यवस्थालाई निरन्तरता दिएको छ। बजेट र खर्च नियन्त्रणको लागि एकीकृत भुक्तानी एवं अनलाइन भुक्तानी प्रणालीलाई प्रभावकारी बनाइएको छ। विगत 2 वर्षमा प्राधिकरणले आफ्नै स्रोतबाट करिब 48 अरब रुपियाँ बराबरको रकम प्रसारण एवं वितरण प्रणाली विस्तार र सुधारमा लगानी गरिएको छ। साथै सरकारको कोषमा सावा ब्याज र रोयल्टी गरी करिब 30 अरब जम्मा गरेका छौँ। विद्युत खपत बढाउन विद्युतीय सवारी साधन प्रयोगलाई प्रोत्साहन गर्न देशका विभिन्न ठाउँमा 51 वटा चार्जिङ स्टेसन स्थापना गरी सञ्चालनमा ल्याएको छ भने थप 13 वटा निर्माण प्रक्रिया अगाडि बढाइएको छ। साथै निजी क्षेत्रलाई प्रवर्द्धन गर्ने प्राधिकरणको नीति अनुसार
देशको विभिन्न ठाउँमा करिब 100 वटा भन्दा बढी चार्जिङ स्टेशन जडान भइसकेको छ अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौतीको रूपमा रहेको छ विद्युत आपूर्तिको नियमितता र गुणस्तर वृद्धि गर्नु तेस्रो चुनौती हो चुनौतीहरूको समाधान गरी आगामी दिनमा मुलुकभरका नागरिकहरूलाई पर्याप्त नियमित भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयास केन्द्रित रहनेछ